नमस्ते। आज फेरि केही दिनको अन्तरालमा म यो भिडियो कन्फरेन्सद्वारा समस्त सिक्किमे जनता जनार्दन आदरणीय जनता जनार्दनसँग फेरि भेटघाट गर्न गइरहेछु र तपाईहरु सबैलाई अवगत भएको कुरो हो कि 11 तारिक सेप्टेम्बर 2020 आज भन्दाखेरि 8 दिन अगाडि मैले राष्ट्रिय पार्टीको अध्यक्षको जिम्मेवारीबाट मैले इस्तिफा लिए र यो जिम्मेवारीबाट मैले किन लिनु पर्यो यो विषयमा सायद तपाईहरु सबैले मेरा समस्त आदरणीय जनसमुदाय शुभचिन्तकगण सबैले हेरिदिनु भयो होला मेरो भिडियो र मैले आफ्नो सबै कुरो जानकारी दिएको थिएँ र पनि कुनै समयमा फेरि पनि अझै गर्दै जाउँला र आज विशेष गरी एउटा राजनीतिक जिम्मेवारीको अभिभारा लिएर मैले बोल्न गएको छुइन र मैले अघिल्लो भिडियोहरुमा पनि भनेको छु जिम्मेवारी राष्ट्रियताको जिम्मेवारी हुन्छ, जिम्मेवारी नागरिकताको जिम्मेवारी हुन्छ, जिम्मेवारी मेरो राजनीतिक जिम्मेवारी एउटा राष्ट्रिय पार्टीको अध्यक्षको पदबाट मैले जिम्मेवारीबाट इस्तिफा लिए 11 तारिकको दिन र अब पनि हामी सबैलाई अघिल्लो मैले भिडियोमा मैले बताएको थिएँ हाम्रा विभिन्न जिम्मेवारीहरू हुन्छन् जस्तै आफ्नो राष्ट्रपतिको जिम्मेवारी, नागरिकताको जिम्मेवारी, आफ्नो समाजप्रतिको जिम्मेवारी, संविधानप्रतिको जिम्मेवारी र यस्ता घरप्रति जिम्मेवारी एउटा घरेलु जिम्मेवारी पनि हुन्छ र विशेष गरी आज म एउटा समाजको जिम्मेवारी, एउटा राष्ट्रियताको जिम्मेवारी, एउटा संविधानको जिम्मेवारी मार्फत दुई चार कुरा तपाईहरु समक्ष राख्न चाहन्छु र मैले यो कुरो कुनै व्यक्ति विशेष अथवा पार्टी विशेषलाई भन्न चाहेको होइन। मैले अघिदेखि म भन्ने गरेको छु कि एसडीएफ होस्, एसकेएम होस्, भाजपा होस् या कुनै पनि कांग्रेस होस्, कुनै राष्ट्रिय पार्टी कुनै पनि पार्टीहरू हुन्, तर हामी सर्वप्रथम के हो यो देशको नागरिक हौं र यो राज्य सिक्किमको सिक्किमवासी सिक्किमे जनता हौं र हामीले यो जिम्मेवारी सिक्किम प्रतिको जिम्मेवारीमा होस् नहुँदाखेरि हामीले आफ्नो देशसँग साटेको 1975 सम्म हाम्रो देश थियो, अलगै सिक्किम थियो र आज त्यो देशसँग प्रजातन्त्रको मर्यादाभित्र सिक्किमको जनता बाँच्न चाहँदाखेरि पनि संविधान भारतीय संविधानको मर्यादाभित्र हामी बाँच्न चाहँदा पनि कतिपय कुराहरू चुक्न गएको छ। किन भन्दा हामीले राजनीति गर्दैछौं केवल केको लागि सत्तामा चम्म सीमित हुँदैछ, तर सत्ताले गर्दाखेरि जुन हाम्रो औचित्य जुन भारतीय हुनुको जुन चाहिँ औचित्य छ त्यो जुन चाहिँ संविधानले दिएको कुराहरू पनि हामीले एक एक हाम्रै राजनीतिको गल्तीले गर्दा ठूलो पुवाल पार्दै गएको छौं र आज विशेष गरी यो भिडियो मार्फत सिक्किमको विधानसभाका अध्यक्ष श्रीमान एलबी दासज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु र समस्त सिक्किम विधानसभा वर्तमान सिक्किम विधानसभाका 32 सदस्यगण विधायिकागणहरूको ध्यान आकर्षण गर्न चाहन्छु र विशेष गरी विधानसभाका अध्यक्ष साथै विधानसभाका नेता श्रीमान पीएस गोले साहबको पनि म ध्यान आकर्षण गर्न चाहन्छु र सँगसँगै विभिन्न राजनैतिक पार्टीहरू एसकेएम का अध्यक्ष श्रीमान पीएस गोलेज्यू, एसडीएफ का अध्यक्ष श्रीमान पवन कुमार चामलिङज्यू, भाजपा अध्यक्ष श्रीमान डीबी चौहानज्यू तथा विभिन्न राजनैतिक पार्टीका नेतागणहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यो घटना हो गम्भीर घटना, संवैधानिक घटना, यो ठूलो विधानसभाको जिम्मेवारीको घटना र तपाईहरुले सिक्किम विधानसभाको मर्यादालाई बचाउन चाहनुहुन्छ भने पनि तपाईहरुको अधिकार भित्र यो परेको छ। म एउटा समाजको
यो सिक्किमेली समाजको एउटा जिम्मेवारी व्यक्ति भएको हैसियतमा म तपाईहरुको अगाडि यो समस्या राख्दैछु। गर्ने काम नगर्ने काम तपाईहरुको माथि हो। र केही दिन अगाडि अखिल भारतीय आदिवासी परिषदका अध्यक्ष श्रीमान छितेन टासी भुटिया ज्यू जो अघि हामी सिब्ल्याकका चेयरम्यान भनेर खुब जानिन्छ, कन्भेनर साहब र भूतपूर्व मन्त्री सिक्किम सरकारले एउटा एसएचओ सदर थाना ग्यान्टोकमा एउटा एफआईआर गरिएको छ। त्यो एफआईआर को कपी उहाँ खुदैले पनि खुबै भाइरल गरिदिनु भएको छ र विभिन्न सिक्किमका जनसमुदायले खुब त्यसलाई चर्चा राख्नु भएको छ र उहाँलाई एउटा फेक आईडी को व्यक्तिले लान्छना गरेको हैसियतमा त्यो फेक आईडी सम्बन्धी छितेन टासी साहबले सिक्किम सरकारको अगाडि एफआईआर फर्स्ट इन्फर्मेसन रिपोर्ट पुलिसमा दर्ता गरेको छ र त्यसको कपीहरू सीआईडी एसपी ईस्ट सबैलाई गरेकोले गर्दाखेरि यो एफआईआर गम्भीर एफआईआर छ। यो विशेषता छ यसको, किनभने उहाँले एउटा ठूलो भूमिका सिक्किमको राजनीतिमा गर्दै आउनु भएको, उहाँ भूतपूर्व मन्त्री पनि हुनुहुन्छ, अहिले राष्ट्रिय आदिवासी परिषदको उहाँ सिक्किम इकाइको अध्यक्ष पनि हुनुहुँदो रहेछ र उहाँको समिति पनि छ र त्यो जुन फेक आईडी ले के गर्यो भन्दा तपाईहरु सबैलाई जानकारी पनि छ कि त्यो फेक आईडीबाट हाम्रा वर्तमान विधायक श्री यङ छिरिङ लेप्चा, वाइटी लेप्चा, जो कमनली नोन वाइटी लेप्चा को सीओआई सर्टिफिकेट अफ आइडेन्टिफिकेसन विषय लिएर एउटा गम्भीर मुद्दा सारा सिक्किमको अगाडि आएको छ र श्री वाइटी लेप्चाज्यू आज भाजपा पार्टीका विधायक हुनुहुन्छ। भाजपाले उहाँलाई अस्ति गए साल गान्तोक क्षेत्रबाट उपचुनावमा खडा गरेको थियो, चुनावमा विधानसभाको सदस्यको रूपमा, उम्मेदवारको रूपमा, र उनी निर्वाचित हुनुभएको छ। आज उनी विधानसभाको सदस्य हुनुहुन्छ र मुद्दा के छ भन्दाखेरि उहाँले सर्टिफिकेट अफ आइडेन्टिफिकेसन 19 तारिक सेप्टेम्बर 1989 मा अवेल उहाँले प्राप्त गर्नुभएको रहेछ। यो कुरा यहाँ छ र अर्को कुरो के छ भने उहाँ यङ छिरिङ लेप्चाको जुन चाहिँ नामाङ्कन पत्र त्यसमा उहाँको पिताजी चाहिँ निमा छिरिङ लेप्चा बताइएको छ र उहाँको नोमिनेसन पेपरमा निमा छिरिङ जो पिताजी बताउनु भएको छ, उहाँको 19 तारिक सेप्टेम्बर 1989 मा उहाँले सीओआई प्राप्त गर्नुभयो भने निमा छिरिङ लेप्चाज्यू उहाँको पनि यहाँ छ सीओआई, उहाँले प्राप्त गर्नुभएको छ 3 तारिक 10 महिना 1989। भन्नु मतलब बाउ भन्दा छोरा अगाडि जन्मियो। यो कागजको मुताबिक छोराले अगाडि जन्म लिएको छ। यो डकुमेन्टेसन त्यस्तो छ र विभिन्न भाइरल भइरहेको छ यो विषय। यो गम्भीर विषय हो, किनभने आज सिक्किममा एउटा फेक सीओआई को समस्या पुरा बढेर गएको छ। फेक डकुमेन्टेसन गरेर विभिन्न हाम्रो अधिकारहरू, आज हाम्रो भाइ बहिनीहरू, पढा लिखा भाइ बहिनीहरू पनि बेरोजगारको समस्या झेल्नु परेको छ। आज हामी 45 वर्ष केवल भारतमा प्रवेश गर्दाखेरि आज हाम्रो भाइ बहिनीहरू, पढा लिखा भाइ बहिनीहरू आज जबलेस भएर हुनु परेको छ। कारण एउटा ठूलो कारण चाहिँ के हो भने यो फेक आइडेन्टिटी पनि हो। तर आज जब मात्रै होइन, हाम्रो ल मेकर्सहरू पनि उहाँहरू हुनु भइसकेछ र अब कुरो के आयो भन्नुहुन्छ भने कि उहाँलाई यति बिघ्न भाइरल भइसक्यो र एउटा गम्भीर भूतपूर्व मन्त्रीज्यूले सिक्किम सरकारको अगाडि एफआईआर गरिसक्यो, तर आजसम्म
वाइटी लेप्चाज्यूले जनताको अगाडि आएर यो सत्य कुरो के हो बताउनु उहाँको कर्तव्य पनि हो, धर्म पनि हो। संवैधानिक मर्यादालाई बचाउने प्रत्येक ल मेकर्सहरू, एमएलएहरू, एमपीजहरूको प्रथम कर्तव्य तपाईँले शपथ ग्रहण गर्नुभएको छ। तपाईँले एफिडेभिट नोमिनेसन गर्दा एफिडेभिट गर्नुभएको छ, यसमा कुनै प्रकारको झुट छैन भनेर। तपाईँको एफिडेभिट गलत भयो भने तपाईँको नामाङ्कन खारिज हुन्छ, त्यो कानुन छ। तर आज तपाईँले एफिडेभिटमा गरेको सत्य हो भने या झुट हो भने पनि यो कुरो जब सिक्किम सरकारको अगाडि आइसके, पुलिस विभाग, सिआइडी विभाग, पूर्व जिल्लाका एसपीलाई सबै कपीहरू सर्कुलेट गरे, त्यो पनि एउटा गम्भीर विषय। जो एउटा जेन्युन मान्छे, जो सिक्किमको लागि लड्ने मान्छे, जो छिटिन टाँसी साहब जो व्यक्ति, जो एउटा भूतपूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँले एफआइआर गरिसकेपछि आजसम्म सिक्किम सरकारको कुनै प्रकारको यस विषय सम्बन्धी पहल भएको हामीले थाहा पाएको छैन। र सँगसँगै वाइटी लेप्चाज्यूले पनि जनताको अगाडि आएर यो सत्य कुरो के हो भनेर भन्नु सक्नु भएको छैन। र म सिक्किमे जनताको एउटा जिम्मेवारी नागरिक हैसियतमा वाइटी लेप्चाज्यूलाई यस विषय सम्बन्धी तपाईँले जनताको अगाडि आएर प्रश्न गरिदिने अनुरोध गर्छु। र सँगसँगै सिक्किम विधानसभाको अध्यक्ष महोदयलाई म यो भिडियो कन्फरेन्स मार्फत तपाईँको ध्यान आकर्षण गर्दै उचित निर्णय, उचित कदम पहल गर्ने तपाईँलाई म आह्वान अनुरोध गर्छु। र सँगसँगै विधानसभाका नेता श्रीमान पीएस गोलेज्यूलाई पनि म अनुरोध गर्छु र भाजपा पार्टी जो आज तपाईँहरूले हिजो मात्रै तपाईँहरूको गठबन्धनको घोषणा गर्नुभयो मुख्यमन्त्रीज्यूले, र अब गठबन्धन सरकार हो, राष्ट्रमा भाजपाको सरकार छ। र आज तपाईँहरूको प्रथम कर्तव्य हो कि तपाईँहरूले सिक्किमको जनताको अस्तित्वलाई, मर्यादालाई, संवैधानिक तौरलाई, संविधानको मर्यादालाई बचाउने तपाईँहरूको पहल हुनुपर्ने हो भने यो एउटा गम्भीर विषय सिक्किमे जनताको अगाडि आएको छ। त्यसकारण भाजपा पार्टीले यो कुरोलाई प्रष्ट गर्नुपर्छ, हाम्रो यो माग। र सँगसँगै म तपाईँहरूको अगाडि यो पनि बताउन चाहन्छु कि भोलि पर्सिदेखि 21 तारिकदेखि सिक्किममा विधानसभा सत्र हुन गइरहेको छ, 21 तारिकदेखि। त यो सबैभन्दा गम्भीर विषय यो विषय हो कि तपाईँको सदन, त्यो विधानसभाको मर्यादालाई बचाउनुहोस्। विधानसभाको मर्यादालाई बचाउने पहल स्पिकर साहब, तपाईँ विधानसभाको अध्यक्ष हुनुहुन्छ भने तपाईँको विधानसभाको अध्यक्ष भएर र विधानसभाको नेता श्रीमान पीएस गोलेज्यू भएर आफ्नो विधानसभा, आफ्नो नेतृत्वमा रहेको विधानसभाको मर्यादालाई तपाईँको बचाउने सर्वप्रथम कर्तव्य हो। र समस्त अन्य उहाँहरू दुईजना बाहेक 30 जना विधायक इन्क्लुडिङ वाइटी लेप्चाको एउटा यो मोरल रेस्पोन्सिबिलिटी हो। विधानसभाको पनि मोरल रेस्पोन्सिबिलिटी हो, प्रत्येक विधानसभाका सदस्यहरूको पनि मोरल रेस्पोन्सिबिलिटी हो। यस विषयमा तपाईँले सबैभन्दा पहिला बहस गरेर उचित निर्णय गर्नुपर्छ र विधानसभाको मर्यादालाई बचाइदिनुपर्छ। नत्र भने त्यो विधानसभा के हुनुहुन्छ, तपाईँहरू कानुनको जानकार हुनुहुन्छ, संविधानको जानकार हुनुहुन्छ। र योभन्दा अघिल्लो एउटा घटना पनि म तपाईँहरूको अगाडि ल्याउन चाहन्छु। वाइटी लेप्चादेखि अघिल्लो एउटा घटना अझै छ। यिनी हुन् श्रीमती तिलु गुरुङ। उहाँले 2 पल्ट विधानसभाको सदस्य भइसक्नु भएको छ र उहाँको पनि नामाङ्कन पत्रमा म तपाईलाई मिस्टर वाइटी लेप्चाको पनि नामाङ्कन पत्र हेरिदिनुहोस्। यस्तो छ, वाइटी लेप्चा श्री निमा छिरिङ लेप्चा पिताजीको नाम, र उहाँको श्रीमती तिलु गुरुङको नामाङ्कन पत्रमा वाइफ अफ कुमार तामाङ, एड्रेस माझीटार, पिओ माझीटार, इस्ट सिक्किम यस्तो भनिएको छ। नेम एनरोल्ड एज भोटर इन 18 वेस्ट पाण्डम सिक्किम कन्स्टिट्युएन्सी, सिरियल नम्बर 284, पार्ट नम्बर 12, इमेल एड्रेस, फोन नम्बर सबै दिएको छ। सेल्फ प्रोफेसन पोलिटिसियन,
स्पाउस प्रोफेसन बिजनेसम्यान उहाँ कुमार तामाङज्यू बिजनेसम्यान हुनुहुँदो रहेछ। त उहाँको पनि कम्प्लेन भएर सिक्किम सरकारको निकायले सबै जाँच पडताल गरे पश्चात यो 12 फेब्रुअरी 2020 को दिन एउटा अर्डर पास गर्नुभएको छ। यो अर्डर म तपाईलाई पढेर देखाउँछु, सुनाउँछु। Therefore, म डल्लै पढ्दाखेरि लामो समय जान्छ। Therefore, on perusal of all documents and on detailed inquiry, it is established beyond reasonable doubt that the respondent has obtained his certificate of identification bearing memo number 1253 DCE dated 3/7/1992 fraudulently by misinterpretation facts। यो झुट कागजहरू गरेर यो उहाँको सर्टिफिकेट अफ आइडेन्टिफिकेसन बनाएको कुमार तामाङको भन्ने भएको छ। त्यसकारण उहाँले भन्नु हेन्स द सेड सर्टिफिकेट अफ आइडेन्टिफिकेसन इज हियर बाई क्यान्सल्ड and the respondent is directed to surrender the said certificate of identification to this office immediately. Further, STM Gangtok, Rangpur, Rongli and Pakyong are directed to cancel transaction of landed properties which were carried out on the basis of said certificate of identification of respondent. Moreover, SHO Sadar PS is directed to register a case against the respondent for misrepresentation of facts. This case is hereby disposed भनेर एडिशनल डिस्ट्रिक्ट कलेक्टर। अब उहाँको यो पनि भयो, यो पनि फ्रोडुलेन्ट डकुमेन्टबाट भयो भन्दैछ भने अब उहाँ त निर्वाचित भइसक्नुभयो मिसेस तिलो गुरुङ त 2 पल्ट मन्त्री पनि हुनुभयो। त यो पनि विधानसभाले अध्यक्ष महोदयले यस विषय सम्बन्धी पनि सरकारले फ्रोडुलेन्ट भनेर अब प्रमाण भइसकेको छ। उहाँको जो डकुमेन्टमा उहाँहरू सेटिस्फाई हुनु भएन र जति पनि उहाँहरूको कम्प्लेन भएको थियो त्यस कम्प्लेन नै सही हो भनेर रेस्पोन्डेन्ट जो कुमार तामाङको फ्रोडुलेन्ट भयो भन्ने कुरा अब अर्डर यो सिक्किम सरकारको अर्डर हो, मेजिस्ट्रेटको अर्डर हो र अब उहाँको नोमिनेसन पेपर पनि यो एफिडेभिट गलत भयो। त्यसकारण सिक्किम विधानसभाका अध्यक्ष महोदयको यहाँ ठुलो भूमिका छ र सँगसँगै 31 जना विधायिकाहरूको पनि यो ठुलो जिम्मेवारी छ र यो 21 तारिक भोलि पर्सिको दिन 21 तारिक जुन चाहिँ सत्र बस्दैछ यो सबैभन्दा पहिला यसको प्राथमिकता दिनुपर्छ तपाईको सेसन माथि एसेम्ब्ली सेसनमा। सिक्किम एसेम्ब्लीले भित्रमा जो सदन बस्नु हुँदैछ त्यसले सबैभन्दा पहिला गम्भीर कुरा आफ्नो विधानसभाको अस्तित्वलाई तपाईहरुले बचाइदिनुहोस्। विधानसभाको अस्तित्व बचाउँदै जो पार्टीहरू हुनुहुन्छ, जो राजनैतिक पार्टीहरू हुन्छ, तपाईहरुले आजसम्म सिक्किमे जनतालाई केवल सत्तामा झुक्काएर आज यस्तो हुनु बहुतै दुर्भाग्यको कुरो हो र विधानसभाको सदस्य कोही भइसक्नु भएको 2 जना भइसक्नु भयो, एकजनाले 2 टर्म पनि मिलाइसक्नु भएको छ भने तपाईहरुको नैतिक जिम्मेवारी हो। इट इज योर मोरल रेस्पोन्सिबिलिटी टु बी आन्सरेबल टु द पब्लिक अफ सिक्किम। तपाई सिक्किमे जनताप्रति जवाबदेही हुनुपर्छ। तपाईहरु जनतासँग जोडिएको व्यक्ति हुनुहुन्छ, नेतागण हुनुहुन्छ र यो कुरो गम्भीर विषय हो। किन गम्भीर विषय हो भन्दा हामीले 45 वर्ष अगाडि एउटा देशसँग साटेको छौं र भारत सरकारका इन्टेलिजेन्स ब्युरोहरू पनि यहाँ के गर्नु हुँदैछ, तपाईहरुले हाम्रो सिक्किमलाई कहाँ लानु हुँदैछ, तपाईहरुको पनि ठूलो जिम्मेवारी छ र गभर्नर महोदयले पनि आफ्नो म यो भिडियो कन्फरेन्स मार्फत उहाँलाई आग्रह गर्न चाहन्छु, श्रीमान गंगा प्रसाद ज्यू तपाई भाजपा सरकारको नियुक्तिमा आउनु भएको हो र भाजपाका विधायकको यस्तो कुरा सनसनी भाइरल भएको छ र सिक्किम सरकारमा यो रिपोर्ट पुलिस एफआईआरमा चाहिँ एउटा पुगिसकेको छ र तपाईले पनि आफ्नो उद्घाटन सम्बोधनमा यी विषयलाई समाहित गरिदिनुहुन्छ भन्ने मेरो अनुरोध पनि हो
मेरो तपाईलाई हार्दिक अनुरोध छ र विधानसभाको मर्यादालाई तपाईले बचाइदिनु हुनेछ र सिक्किम आदरणीय सिक्किमे जनता श्रद्धाञ्जली। हेर्नुहोस्, म सधैँ तपाईलाई भन्ने गर्छु, न त हामी एसडिएफ, न त हामी एसकेएम, न त भाजपा, न त कांग्रेस, न त अन्य पार्टी। र आज पार्टीहरू हेर्नुहोस्, हाम्रो दिले काजी साहबको एसएनपीटी पनि छ, भाइचुङ भुटिया साहबको पनि के अरे हाम्रो सिक्किम पार्टी छ। र यो गान्तोकको चुनावमा हुनुहुन्थ्यो, तर यस्तो विषय जब गम्भीर विषयहरू जनताको अगाडि आइसकिसकेको छ, पब्लिक डोमेनमा आइसकेको छ, तर आजसम्म उहाँहरूको पनि कुनै प्रकारको प्रतिक्रिया नहुँदा देख्दाखेरि म सोच्छु कि सिक्किममा केवल सत्ताको लागि मात्रै राजनीति गरिँदैछ। यो ठुलो गल्ती हुन्छ। सत्ताले बहुत गल्ती गरेको छ, सत्ताले सिक्किमे जनतालाई बहुत खेप धोका दिएको छ र त्यसकारण प्रत्येक सिक्किमे जनता जनार्दनलाई म बिन्ती गर्न चाहन्छु कि तपाईहरू हामीहरू सबै राजनीतिक विषयबाट पनि उठेर हामी सिक्किमलाई कसरी बचाउँ, सिक्किमेलाई कसरी बचाउँ, यो प्रत्येक सिक्किमे जनताको अब जिम्मेवारी भइसक्यो। अब हेर्नुहोस्, हामी हर क्षेत्रमा कमजोर भयौँ। तपाईहरूले फेक सिवाईको केस पनि गर्नुभयो, के गर्नुभयो, बाहिरबाट पनि हामी एट्याक हुँदैछौँ। आज हामी विदेशी भनेर सुप्रिम कोर्टमा केस पुगिसकेको छ, विभिन्न तौर तरिकाले हामीलाई हमला हुँदैछ भने आज हाम्रो विधानसभा भित्रमा पनि यस्तो खालको अब मानिसहरूले प्रवेश गरिसकेका छन् जो चाहिँ तपाईहरूको विधायकहरू कत्रो ठुलो जिम्मेवारी भोट दिनुभएको। गान्तोक सिक्किमको सबैभन्दा क्यापिटल र एलाइट सोसाइटी बस्ने जग्गा तपाईहरूले भोट दिनुभएको व्यक्तिको यस्तो खालको आयो भने उहाँको एउटा कर्तव्य बनिन्छ। आफ्नो कसैले सेटिस्फाई नगर्यो भने कम से कम आफ्नो क्षेत्रका जो जनताले तपाईहरूलाई भोट दिनुभयो ती जनतालाई प्रष्ट सत्य कुरा बताइदिने श्रीमान वाइटीज्यूको एउटा नैतिक जिम्मेवारी बनिन्छ, भाजपाको नैतिक जिम्मेवारी बनिन्छ, भाजपा र एसकेएम गठबन्धन सरकारको नैतिक जिम्मेवारी बनिन्छ भने एसडिएफ पनि एनडिएकै घटक दल भएकोले एसडिएफ, एसकेएम र भाजपाका तीनैजना अध्यक्षको पनि यो घटना सम्बन्धी ठुलो नैतिक जिम्मेवारी बनिँदै तपाईले उचित कदम पहल गरेर सिक्किमको प्रत्येक सिक्किमे जनतालाई न्याय दिनुहुन्छ भन्ने म आशा सँगसँगै तपाईहरू सबैलाई म बिन्ती गर्छु कि सिक्किमको विधानसभा हाम्रो मन्दिर हो, प्रजातन्त्रको मन्दिर हो भने त्यो मन्दिरको मर्यादालाई तपाईहरू सबैले बचाउनुहुन्छ भन्ने म अनुरोध पनि गर्छु, बिन्ती गर्छु। र विशेष गरी आज उपरान्त 21 तारिकको पहल पर्सि हुने जुन चाहिँ सत्र छ त्यसमा विधानसभाको अध्यक्षले उचित कारवाही गरेर र उचित पहल गरेर यी सबै विषयमा तपाईहरूले सिक्किमे जनतालाई सन्तुष्टि दिनुहुन्छ भने मेरो विश्वास राख्दै तपाईहरूदेखि बिदा लिन चाहन्छु र भविष्यमा पनि फेरि यस्तो गम्भीर कुरा लिएर आउनेछु। धन्यवाद।